Namaste, haru sabai jana lai and welcome back to my YouTube channel again. Hajur aaja feri tapai ko maajh maile arko gardening video lera aairahechu hai. Aaja chai bishesh tapai lai chai maile aafaile biu bata umarera haina maile aafaile hurkaera chai phulako phul dekhauna gairaheko chu la. So I'm so excited hai tapai lai phul dekhaunako lagi. Hajur so weather wise dekhraknu bhayo chai mausam ekdam dhumma bhairacha pani parirachha hernus haina aba ekdamai chiso pani barna thalisikisakyo ei aba yesari sweater pani laune bela aisikisa esa UK ma ke garne haina. So anyway, hajur aba aaja khas samale tapailai dekhauna chaheko phul chai elai chai hamile aba English name esko chai Celosia flower bhanchau either elai chai coxcomb flower pani bhanchau haina or either elai chai hamile bhale phul pani bhanchau mai aba bhale phul bhanne badike tapailai pakkai pani chini saknu bhaisakisakyo hola especially hamro Nepal ma haina aba huncha ni aba gaun sahar jata tatai phuliraheko huncha hai mala ekdamai ekdamai man parne hai yo phul chai especially aba yo Celosia flower yani ki yo coxcomb flower chai tapai ko yani ra UK ma chai ekdamai rarely huncha aile bhakar bhakar bata आउनु थालेको छ हैन र अब यसको सीड यानी कि यसको बिउ चाहिँ मैले लास्ट इयर मैले अस्ट्रेलिया जाँदाखेरि मैले चाहिँ अस्ट्रेलियाबाट बिउ ल्याएर मैले चाहिँ एलाई जनवरीमा चाहिँ यसको दल राखेर बिरुवा उमारेर चाहिँ मैले बल्ल बल्ल फुलाउन सफल भए र अलिकति अब यो हुन्छ नि अब तपाईको वेदर चाहिँ अलिकति सुटेबल नभएर होला मैले अलिकति भनेको जस्तो चाहिँ फुलाउन सकेको छुइन है तर पनि कस्तो भएको छ तपाईलाई म देखाइहाल्ने छु हैन अब कुनै कुनै चाहिँ एकदमै सानो बिरुवा पनि छ सो सानसानो त्यो बिरुवालाई चाहिँ मैले यो ठूलो पटमा चाहिँ ट्रान्सप्लान्ट पनि गर्न गइरहेको छु सो तपाईहरुलाई चाहिँ मेरो भाले फूल पनि देखाउने छु र साथमालाई कसरी रिपोर्ट गर्ने हजुर यसै सम्बन्धी पनि एकदमै छोटो भिडियो नै छ सो हेर्नु होला है त यो चाहिँ तपाईको सेलोसिया कुस्टारा मिक्स भनेर लेखेको छ हैन अब हेर्नु न यही थोत्रै भइसकिसक्यो कि है तपाईले त्यसको अब इमेज यसको पिक्चर पनि राम्रोसँग देख्नु हुन्न है So, as I say, I have to say that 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 I have to Yes, to anus take the machine or danake. Other elator just women who take them a cheat woman, or all get the working with a time like the race. Kinabo, you came up, egg them a zaro and soina, whereas tobacco of your pale fulta, a big them a tropical plant to a light egg tome, gormi chinza, de reg ham chinza, ina. Tell a gold had just moil take them a very struggle gone for it or up in cage, ina. I have duco got deposit the umbri alderate. So other opposite moil yanira, you made a 12 inch gomala ready for six cycles, ina. Race must have already pulpony bonus cycles, so use a tobacco, orientation plus of a Drainage को लागे चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ यो हामीले होल बनाइएको हो हैन र यसमा सबैभन्दा सुरुमा चाहिँ हामीले यो मैले अघि तपाईलाई देखाएको कोकोनट मल्च हाल्न गइरहेको छु ल अब यो चाहिँ तपाईको एकदमै राम्रो हुन्छ किन भन्दाखेरि अब यो कोकोनट मल्च ले चाहिँ यो नरिलको बोक्राले चाहिँ मजाले पानी सोच्छ जस्तै गर्दाखेरि चाहिँ तपाईको माटोमा चाहिँ यसले चाहिँ मजाले मोइस्चर बनाइ राख्छ है त्यही भएर चाहिँ मैले चाहिँ यो कोकोनट मल्च मैले एकदमै धेरै युज गर्ने गरेको छु तर यो चाहिँ तपाईको सब्स्टिट्युट अप्सन हो तपाईले इटा राख्न सक्नुहुन्छ आइदर तपाईले चाहिँ ढुङ्गा पनि राख्न सक्नुहुन्छ है त कटिङ मिक्स लगाइदिने अब चाहिँ मैले जस्ट मात्र मैले आधा भाग जति मात्र लगाइदिएको छु ल अब यो रेडी गरिसकिसकेछु यसो मैले हेर्नुस् न यो गमला एकदमै सानो भएर के गर्नु यसरी मजाले तपाईको चाहिँ जराहरु हालिसकिसकेछु सो यो चाहिँ अलरेडी अब झन्डै झन्डै हैन अलिकति मेच्योर भइसकिसकेको प्लान्ट हो सो यसलाई चाहिँ मैले केही पनि नगरिकन थपक्कन मेरो अर्को गमलामा सार्ने छु है त सो यो एउटा भयो यसलाई पहिला निकालेर यहाँ रेडी गर्दिन्छु है हेर्नुस् त यो मैले चाहिँ चारवटा प्लान्टलाई मैले चाहिँ सबै निकालिसकिसकेछु यहाँ नि र यो चाहिँ मेरो ऑल प्रपोज प्लान्ट फुड है यो चाहिँ एनपीके फर्टिलाइजर हैन यो चाहिँ मैले जहिले पनि लगाउने गरेको छु है सो अब यसको चाहिँ यस्तो खालको पाउडर आउँछ ल हेर्नुस् त यहाँ तपाईले देखाउनु भएको छ हैन यो चाहिँ तपाईको चाहिँ नाइट्रोजन फास्फोरस एन्ड पोटासियम है सो यसलाई चाहिँ हल्का मैले यसरी स्प्रेड गर्दै छु सुरुमा यो प्लान्टहरुलाई लगाउनु भन्दा अगाडि र यति गरिसकेपछि चाहिँ अब यो जुन मैले अघि निकालेर राखेको यो प्लान्ट छ हजुर यसलाई चाहिँ मैले जान्छले अब नचलाइकन यसलाई थपक्क यतिकै यसरी राखिदिदै छु ल यो चाहिँ 1 बाइ 1 गरेर मैले सबै प्लान्टहरुलाई राखिदिदै छु सो यसलाई चाहिँ अब यसरी यहाँ निर थपक्क राखिदिने नचलाइकन एकदमै किनभने यो अलिकति मेच्योर भइसकेको प्लान्ट हो फेरि यो सेलेसियोलाई एकदमै धेरै चलाइ राख्नु हुँदैन है यसको जरालाई एकदमै धेरै खचखचाउने चलाउने चाहिँ गर्नु हुँदैन यो एला चाहिँ एकदमै जेन्टली एलाई धेरै प्रेसर नगरिकन अब बाँकी रहेको जति पनि यो मेरो पटिङ मिक्स छ एलाई चाहिँ यसरी वरिपरिबाट लगाइदिने हो रहलपहल माटोहरु चाहिँ मैले लगाइदिसकेको छु हैन सो हजुर अब यति गरिसकेपछि चाहिँ एलाई धेरै नचलाउने हैन अब सकिन्छ भने चाहिँ अब एलाई चाहिँ अलिकति डाइरेक्ट सनलाइटमा नराखेर एलाई चाहिँ हामीले चाहिँ शेडमा हैन अलिकति घाम डाइरेक्ट सनलाइट नपर्ने ठाउँमा अलिकति शीतलमा चाहिँ एलाई चाहिँ हामीले 3-4 दिन सम्म राख्दिनु पर्ने हुन्छ
That's it. And now, I'm going to take a look at this. I'm going to take a look at this. I'm going to take a look at this. अलिकति भनेको जस्तो फुलाउन चाहिँ नसकिन्दो रहेछ हैन तर पनि केही छैन हैन सकेसम्म कोशिश गर्ने हो हैन एक दुईवटा भए पनि फुल्न चाहिँ फुलिरहेको छ है सो हजुर अब यो फुल चाहिँ रेडी भइहाल्यो है तपाईलाई मैले एकदमै क्लोज बाट मेरो यो फ्लावर देखाउँछु है त अनि हेर्नुस् है यो चाहिँ छ मेरो अलिकति डार्क रेडमा यो सेलोसिया फ्लावर है यसको चाहिँ पात पनि कति राम्रो देखिने के हेर्नुस् न पात पनि है तपाईको रातो र हरियो छिर्के मिर्के कलरमा हुँदो रहेछ के है अनि हाइट पनि एकदमै थोरै एकदमै मिनिमम हाइटमा फुल्ने हाइब्रिड सेलोसिया फ्लावर है अनि यहाँ छेउमा छ यो चाहिँ अर्को मेरो एकदमै मिठो एकदमै ब्राइट येलोमा है यो पनि फुलिरहेको छ यहाँनिर होइन कलर पनि एकदमै धेरै धेरै के हेर्नुहोस् न अनि यहाँनिर छ यो रेड कलर हो तर अलिकति लाइट रेडमा रहेछ है यो चाहिँ है अनि यो पनि फुलेको छ यो एनदर मेरो चाहिँ येलो कलरमा भयो र फाइनली मैले खोज्दै खोज्दै जाँदाखेरि चाहिँ ओरिजिनली मैले खोजेको हो भाले फुल चाहिँ यहाँनिर रहेछ हेर्नुहोस् है लक्कीली अब यो तपाईँको सेलोसिया मिक्समा पनि धन्न एटलिस्ट एउटा चाहिँ परेछ है मैले खोजेको जस्तो होइन सो मेरो एक्सपेक्टेसनमा चाहिँ यो थियो अब यो खालको फुलहरू चाहिँ सबै होला भनेको त परेन छ सो यो एउटा सेलोसिया यो भाले फुल यो पनि हाइब्रिडमा छ होइन अनि यसमा छ यहाँनिर अर्को एनदर एकदमै लाइट ओरेन्जमा फुलेको यो भाले फुल है अनि है हेर्नुहोस् त कलरहरू पनि कति धेरै भेराइटी आउँदो रहेछ कि मलाई चाहिँ अब हाम्रो नेपालमा देखेको चाहिँ जस्ट मैले यो रातो कलरको यस्तो खालको मात्र भाले फुल देखेको थिएँ है तर यति धेरै यसको भेराइटिज हुन्छ कलरहरू हुन्छ भनेर चाहिँ मलाई पनि थाहा थिएन कि हाम्रो दसैँको छेउछेउमा फुल्ने हाम्रो सयपत्री पछाडिको यो अर्को फुल हो होइन सो अब यो साललाई तपाईँले नभ्याए पनि अर्को साल तपाईँहरूले चाहिँ बिउ ल्याएर तपाईँहरूले पनि यसरी मजाले ढकमक्क पारेर फुलाउन सक्नुहुन्छ सो हजुर कस्तो लाग्यो तपाईँलाई आजको यो मेरो भिडियो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला होइन र यदि तपाईँलाई चाहिँ मेरो यो भिडियो मनपर्छ भने प्लिज तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ एट द सेम टाइम तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ है सो आई होप तपाईँलाई चाहिँ आजको यो भिडियो मन पऱ्यो होला भन्ने मैले आशा लिएको छु है सो हजुर आजको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु सो हेभ अ नाइस टाइम विथ यर फ्रेन्ड्स एन्ड फ्यामिली एन्ड आई विल कम ब्याक टु यु सुन थ्याङ्क यू सो मच फर वाचिङ थ्याङ्क यू नमस्ते बाई बाई